हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म हाम्रो अपरेटिङ सिस्टममा दुईटा पपुलर टर्म्सहरू छ। त्यो भनेको चाहिँ कन्टेनराइजेसन, अर्को भनेको भर्चुअल मसिन अथवा भर्चुअलाइजेसन। यो दुईटाको बारेमा चाहिँ म एक्सप्लेन गर्छु। अब हाम्रो अपरेटिङ सिस्टममा मात्र नभएर यो चाहिँ लाइक डेभअप्सको फिल्डतिर पनि लाइक अलिक युज भइराख्ने टर्महरू हो कन्टेनर, भर्चुअल मसिन भनेको। अनि आज चाहिँ म जस्ट यसलाई एक्सप्लेन गर्छु। अब एक्सप्लेन गर्दाखेरि चाहिँ म यो कन्टेनरको इक्जाम्पल चाहिँ मैले डकरको थ्रुमा एक्सप्लेन गर्छु। अनि यो जुन मेरो चाहिँ स्लाइड भन्छु, यसले के अरे ब्लग पोस्ट छ, यो चाहिँ यो यसमा छ, म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, एकचोटि हेर्नु सक्नुहुन्छ। फर्स्ट अफ अल यो कन्टेनर भनेको चाहिँ अथवा डकर भनेको चाहिँ के हो भनेर एक्सप्लेन गर्छु म। अब डकर एक्सप्लेन गर्दा साथसाथै कन्टेनरको पनि त्यहाँ कुरा आइहाल्छ। अनि त्यसपछि भर्चुअल मसिनमा जानु सजिलो हुन्छ। फर्स्ट अफ अल डकर भनेको चाहिँ के एउटा कन्टेनर टेक्नोलोजी हो अथवा कन्टेनराइजेसन टेक्नोलोजी हो। अब कन्टेनर भनेको चाहिँ के हो भने होइन, फर्स्ट अफ अल त्यो बुझ्नु पऱ्यो। अब कन्टेनर भनेको के हो भन्दाखेरि चाहिँ अब अथवा बेस्ट इक्जाम्पल अथवा एउटा याद गर्नु सजिलो अथवा बुझ्नु सजिलोको लागि नेपालबाट कतै विदेश जानु पर्यो भने हामी लुगाहरू सुटकेसमा हालेर लान्छौँ नि त, भनेको यत्तिकै छरपस्ट लानु पनि सक्थ्यौँ, तर सुटकेसमा हालेर किन लान्छौँ, सजिलो हुन्छ। त्यस्तै कन्टेनर भनेको पनि समवट त्यस्तै हो क्या। कन्टेनर चाहिँ लाइक कोडको लागि क्या, मेन हाम्रो कोडको कुरा गर्ने भएको कारणले चाहिँ कन्टेनर भनेको चाहिँ एउटा प्याकेज अफ कोड अथवा डिपेन्डेन्सी। अब जो हाम्रो प्रोजेक्ट हुन्छ, अब त्यो प्रोजेक्टको चाहिँ सर्टेन डिपेन्डेन्सिजहरू हुन्छ, के चाहिने कुराहरू सबै त्यहाँ हुन्छ। अब त्यसलाई चाहिँ सर्टेन इन्क्याप्सुलेट गर्ने टेक्नोलोजी भनेको चाहिँ कन्टेनराइजेसन हो। अब त्यही कन्टेनराइजेसनमा चाहिँ हिल्स द सेम एप्लिकेसन अनि त्यसको एक्जिक्युसन बिहेभियरहरू भनेको एउटा पार्टिकुलर कन्टेनर छ भने चाहिँ त्यो हाम्रो प्रोजेक्ट छ। अब त्यो प्रोजेक्ट चाहिँ त्यो कन्टेनरमा रन भइरहेछ भने त्यो कन्टेनर चाहिँ हामीले अरूतिर मुभ गऱ्यौँ अथवा लग्यौँ भने त्यसको एक्जिक्युसन बिहेभियर चाहिँ सबैमा समवट सेमै हुन्छ। अब कन्टेनरै किन चाहियो त होइन, लाइक मैले यसमा अहिलेको लागि चाहिँ 3-4वटा रिजन लेखिदिएको छु यहाँ। अनि एउटा रिजन भनेको चाहिँ सपोज हामी कतै काम गरिरहेछौँ। अब काम गर्दाखेरि चाहिँ दुईवटा इन्भाइरोमेन्टहरू हुन्छ त्यहाँ चाहिँ, एउटा भनेको डेभलपमेन्ट इन्भाइरोमेन्ट हो, अर्को भनेको प्रोडक्सन इन्भाइरोमेन्ट हो। अब प्रोडक्सन इन्भाइरोमेन्ट भनेको चाहिँ सपोज इक्जाम्पलको लागि हाम्रो सपोज यो इक्जाम्पल हेरिदिउँ न होइन, यो जुन यो वेबसाइट छ होला हाम्रो कलेजको वेबसाइट, यो चाहिँ जस्ट प्रोडक्सन इन्भाइरोमेन्टमा छ किनकि यसलाई सबैले एक्सेस गर्नु मिल्छ। अब अर्को भनेको चाहिँ डेभलपमेन्ट इन्भाइरोमेन्टहरू हुन्छ। अब डेभलपमेन्ट इन्भाइरोमेन्ट भनेको चाहिँ अब जुन यो वेबसाइट डिप्लोय गर्नुभन्दा अगाडि अथवा यसलाई मेन्टेन गरिरहेको हुन्छ, त्यो चाहिँ भनेको डेभलपमेन्ट इन्भाइरोमेन्ट भयो। अब दुईटाको सेम हामीलाई त्यो चाहियो नि, सेम इन्भाइरोमेन्ट चाहियो, किनकि कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ नि, लाइक डेभलपमेन्टमा रन भइरहेको हुन्छ, प्रोडक्सनमा रन नहुनसक्छ। अब त्यस्तो मिसम्याच नहोस् भनेर चाहिँ हामी कन्टेनराइजेसन टेक्नोलोजी युज गर्छौँ। अनि अर्को भनेको चाहिँ एभ्री मेम्बर सुड ह्याभ द सेम वर्किङ इन्भाइरोमेन्ट अन द प्रोजेक्ट भनेको छ, लाइक माथि जस्तै हो यो पनि। अनि अर्को भनेको चाहिँ वेन स्विचिङ बिट्विन द प्रोजेक्ट्स अथवा सपोज तपाईँसँग दुईवटा प्रोजेक्ट छ अरे, एउटा प्रोजेक्टले चाहिँ नोड जेएसको भर्जन 14 युज गरेछ अरे, अर्को प्रोजेक्टले चाहिँ लाइक नोड जेएसको भर्जन 16 युज गरेछ अरे। अब यसमा चाहिँ भर्जन मिसम्याच त भयो होइन। अब यो प्रोजेक्ट अब सपोज हामीले मिक्स गऱ्यौँ अथवा के अरे दुईवटा ब्रान्चहरू छ त्यसलाई मर्ज गऱ्यौँ भने त कति के कन्फ्लिक्ट आउँछ। अब यो सबै कुरा अलिक मिनिमाइज अथवा ह्यान्डल गर्ने काम चाहिँ डकरले गर्छ है यो। अनि यति भइसक्यो। अनि एउटा मैले भनिहालेँ, यो कन्टेनर भनेको चाहिँ जस्ट एउटा ब्लुप्रिन्ट जस्तो हुन्छ, जुन हामीले चाहिँ यसबाट इमेज बनाइन्छ क्या, कन्टेनरको इमेज बनाइन्छ। त्यो इमेजहरू चाहिँ मुभ हुन्छ। अब कन्टेनरको लाइक धेरै पपुलर साइट अथवा डकर हब भन्ने हुन्छ, यसमा चाहिँ लाइक धेरै कन्टेनरहरू पाइन्छ यहाँ चाहिँ। अब हामीले चाहिँ सपोज इक्जाम्पलको लागि म अलिक नेट स्लो भयो क्या मेरो, स्लोडी भयो, ल भयो। यस्तो हुन्छ है डकर हबमा। सपोज मैले अहिलेको लागि चाहिँ नोड जेएस गरेँ, नोड जेएसको अथवा नोड मात्रै गर्दा पनि आउँछ होला। नोड जेएसको अफिसियल चाहिँ यो हो है, नोड जेएसको यसको चाहिँ अफिसियल कन्टेनर चाहिँ यहाँ छ है। यो डकर हबबाट तान्नु सक्छ कमान्डहरूबाट। डकर पुल नोड गऱ्यौँ भने चाहिँ यसको जुन कन्टेनर छ हाम्रो लोकल मसिनमा आउनुसक्छ। लाइक यसमा चाहिँ कन्टेनरहरू हुन्छ। अब कन्टेनरको चाहिँ हामीले कन्टेनर भनेको चाहिँ एउटा ब्लुप्रिन्ट जस्तो हुन्छ क्या, त्यसको चाहिँ हामीले सर्टेन इमेज बनाउन सक्छौँ। सरी उल्टो चाहिँ भने जस्तो लाग्यो मैले। जे कस्तो भन्दाखेरि चाहिँ एउटा इमेज हुन्छ है यहाँ, यो जुन यो डकर हबमा छ, यो भनेको चाहिँ मैले अघि चाहिँ उल्टो भनेको छु, जुन डकर हबमा छ यो भनेको चाहिँ हाम्रो इमेजहरू हुन्छ है यहाँ। अब नोडको छ अनि यता मैले एनपिएमको गरेँ भने या एनपिएमको अर्को के होला, एनपिएम भनेको नोड प्याकेज म्यानेजर, यस जे होस् या यसमा अरू पनि हुन्छ, यस्तो सम्मट के छ यहाँ।
अनि त्यस्तै मैले यता गएर अरू खोजेँ भने त्यो सबै देखाउँछ। जुन यो यिनीहरू छ यो भनेको चाहिँ हाम्रो इमेजेसहरू हो। अब इमेजेस भइसकेपछि चाहिँ मल्टिपल कन्टेनरहरू हामी त्यसबाट क्रिएट गर्न सक्छौँ। मैले जस्ट अघि चाहिँ ठ्याक्कै उल्टो चाहिँ भनेछु मैले, हुनु चाहिँ त्यो यो हो। लाइक एउटा पार्टिकुलर इमेज हुन्छ, त्यो इमेज भनेको चाहिँ हाम्रो ब्लु प्रिन्ट हुन्छ। त्यसबाट चाहिँ हामीले मल्टिपल कन्टेनरहरू बनाउन सक्छौँ। लाइक डकरको यो लोगोमा पनि अथवा यस्तो यस्तो यो कन्टेनर हुन्छ, यो भनेको चाहिँ कन्टेनर हो क्या है। यति भइसक्यो। यति भन्दा अब अलिकति भर्चुअल मसिन पनि एक्सप्लेनेसन अलिकति गरिहाल्छु म। लाइक यो भर्चुअल मसिन भनेको चाहिँ एउटा आइसोलेटेड कम्प्युटिङ इन्भाइरोमेन्ट हो। अब यसमा चाहिँ लाइक यो एक्सप्लेन गर्नुभन्दा अलिकति अगाडि म ओएसको अलिकति ब्याकग्राउन्डमा गएँ म, यसको तल छ मैले। लाइक ओएसमा चाहिँ हाम्रो दुईवटा लेयर हुन्छ बेसिकली चाहिँ कुरा गर्ने भए। एउटा भनेको चाहिँ यो ओएस कर्नल हुन्छ, अर्को भनेको चाहिँ एप्लिकेसन लेयर हुन्छ। अब जुन डकरले युटिलाइज गर्छ, डकर भनेको कन्टेनर अथवा डकर साथसाथै अरू कन्टेनरहरूले पनि युटिलाइज गर्ने भनेको एप्लिकेसनवाले गरिन्छ। अनि त्यस्तै यो भर्चुअल मसिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दुईवटा युज गर्छ क्या, ओएसको एप्लिकेसन पनि युज गरिदिन्छ, कर्नल पनि युज गर्छ। अब यो तलको भनेको हार्डवेयरहरू हुन्छ, यो प्रोसेसरहरू के इन्भल्भ हुन्छ त्यो हो। अब यति भएपछि आफै लाइक यहाँबाट के डिफ्रेन्स छ आफै बुझ्नु पनि सक्नुहुन्छ होला। मैले भनिहालेँ डकरले युटिलाइज गर्ने भनेको एप्लिकेसन, भर्चुअल मसिनले भनेको यो दुइटै युज गर्छ। अब मैले यहाँ सायद लेखिदिएछु होला बुझ्नु सजिलो हुन्छ भनेर। अब डकर इमेजको चाहिँ ओभरहेड अलिक कमै हुन्छ, किनकि भनिहालेँ एउटा मात्रै युटिलाइज गरेको हुन्छ। अनि त्यही कारणले यसको जुन डकरको हामीले त्यो इमेजहरू बनाउँछौँ त्यसको इमेजको साइज भनेको चाहिँ समवाट स्मलरै हुन्छ। अनि त्यसको साइज भनेको समवाट एमबीमै जान्छ, लाइक 200-300 समवाट एमबी हुन्छ। तर यो भर्चुअल मसिन भनेको चाहिँ तपाईँ यो लाइक विन्डोजमा हुनुहुन्छ भने त्यो भिएमवेयर के इन्स्टल गरेर चलाइन्छ, त्यो भनेको चाहिँ भर्चुअलाइजेसन टेक्नोलोजी हो। त्यसले चाहिँ जुन ओभरहेड लिन्छ त्यो भनेको त्यो धेरै नै हुन्छ। त्यही भएर चाहिँ जुन त्यसको साइज हुन्छ त्यसको साइज पनि समवाट जिबीमा हुन्छ क्या, त्यो गिगाबाइटमा हुन्छ। अनि त्यही भएर चाहिँ त्यो अलिक हाम्रो के ल्यापटपलाई स्लो गरिदिने काम भनेको स्लो गरिदिनु सक्छ त्यसले। अनि त्यस्तै भर्चुअल मसिनको चाहिँ आफ्नै एउटा गेस्ट ओएस अपरेटिङ सिस्टम चाहिन्छ है। अनि अर्को भनेको चाहिँ डकर कन्टेनर क्यान ह्याभ देयर अन फाइल सिस्टम, यो भन्नु परेन। अनि लाइक अब चाहिँ बुझ्नुहुन्छ होला यो भर्चुअल मसिन भनेको मैले भनिहालेँ आइसोलेटेड कम्प्युटिङ इन्भाइरोमेन्ट। अनि समवाट लाइक यो फिगर देखिँदाखेरि हाम्रो एउटा फिजिकल हार्डवेयर हुन्छ, त्यसपछि होस्ट अपरेटिङ सिस्टम हुन्छ। सपोज मेरो अहिले लिनक्स छ अरे, लिनक्समा मैले कुनै एउटा भर्चुअलाइजेसन टेक्नोलोजी केही इन्स्टल गरेँ अनि त्यसमा मैले फेरि विन्डोज हालेँ अरे। त्यो विन्डोज हाल्यो भनेको त्यो भनेको अर्को गेस्ट ओएस चाहियो त्यसको लागि। तर यसमा चाहिँ यो जुन कन्टेनर हुन्छ त्यसलाई चाहिँ फाल्तु अथवा आफ्नै ओएस चाहिँदैन क्या त्यसले। अनि यो भर्चुअल मसिनको चाहिँ यस्तो हुन्छ। अनि यसको आर्किटेक्चर एक्सप्लेन गर्दाखेरि समवाट यस्तै टाइपको हुन्छ। मैले अघि सबै भनिहालेँ यो भर्चुअल मसिनले धेरै मेमोरी लिन्छ, सिपियु लिन्छ। किन लिन्छ? किनकि त्यसको आफ्नै गेस्ट अपरेटिङ सिस्टम हुन्छ। सपोज यो जुन मेरो छ यो अपरेटिङ सिस्टम लिनक्स हो, मैले अर्को भर्चुअलाइजेसन टेक्नोलोजी युज गरेर विन्डोज हालेँ भने चाहिँ त्यसले अभियसली लिन्छ। मैले अघि पनि भनिहालेँ गिगाबाइटमा लिएको हुन्छ त्यसले। अनि त्यस्तै स्लो गर्छ सबै मैले भनिहालेँ। तर डकरको जुन इमेजहरू छ त्यो चाहिँ लाइक सर्टेन एमबीमै हुन्छ। किन हुन्छ त्यस्तो भन्दाखेरि यसले युटिलाइज गर्ने भनेको यो पार्टिकुलर एउटा लेयर मात्रै हो है। यति नै भन्दा सायद अलिकति एक्सप्लेन भयो, अलिकति क्लियर भयो होला यो डकर अथवा कन्टेनराइजेसन र भर्चुअलाइजेसनको कोर कन्सेप्ट। यो जुन यो मेरो ब्लग, यो ब्लग चाहिँ मेरै हो, यसको म लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, यसलाई हेर्नु सक्नुहुन्छ। मैले अरू नि ब्लगहरू लेखेको छु, चाहियो भने पढ्दा हुन्छ त्यहाँ।